नमस्ते। नेपालमा हामी आम नेपालीहरूले जे अनुमान गर्दै आएका थियौँ, जे कल्पना गर्दै आएका थियौँ, जे नहोस् भन्ने आम नेपालीहरूको सोच थियो, त्यसको विपरीत घटनाहरू अब व्यवहारमा देखिन थालेका छन्। नेपाललाई एउटा ठुलो विध्वंसमा चाहिँ तपाईको फसाएर आफ्नो स्वार्थ पूर्ति गर्ने जो अमेरिकन चाल हो, त्यो चाल व्यावहारिक रूपमा धेरै जिल्लामा अगाडि बढेका सूचनाहरू आइरहेका छन्। मैले अब यो विषयमा आज जानकारी गराउनुभन्दा अगाडि अलिकति यो पछिल्लो घटनाक्रममा जस्तो एमसीसीले आफ्नो परियोजना अगाडि बढाउने नाममा पूर्वाधारहरू सम्पन्न नहुँदै, हैन कुनै पनि पूर्वाधारहरूको काम चाहिँ नहुँदै हतारमा चाहिँ एमसीसी प्रोजेक्ट अगाडि बढाउने भनेर अस्ति भर्खरै 2-4 दिन अगाडि जुन निर्णय गरेको समाचार बाहिर आयो। अब बाहिर आएको मात्रै हैन कि अहिले भर्खरै हिजो मात्रै पनि अब जोनाथन ब्रुक्स आएर नारायण काजीलाई भेटेको र एमसीसी अगाडि बढाउनको निम्ति सुरक्षा लगायत जमिन अधिग्रहण गर्ने काममा चाहिँ सहयोग गर्न भनेर उनले चाहिँ अनुरोध गरेको समाचार पनि बाहिर आइरहेका छन्। यी त पछिल्लो उनको आन्तरिक खेल धेरै अगाडि बढिसकेपछि यो बाहिर प्रक्रिया सुरु गरेको देखाउनको निम्ति देखिएका घटनाहरू भए, देखेका दृश्यहरू भए। मैले यहाँहरूलाई आज बझाङको एउटा घटना, एउटा ठाउँको यथार्थ विवरणमा जानकारी गराउन चाहन्छु, ताकि देश कस्तो हालतमा पुगिसकेको छ र नेपाल छिटोभन्दा छिटो एउटा युक्रेन बन्ने चाहिँ तपाईको मुखमा पुगिसकेको छ भन्ने कुरा छर्लङ्ग हुन्छ। र यस खालका रिपोर्ट मलाई 5 जिल्लाबाट आएका छन्, हैन जानकारीहरू, सूचनाहरू। कतिपय प्रत्यक्ष व्यक्तिहरूसँग भेटघाट पनि भए केही फोनका आधारमा, जस्तो चाहिँ बझाङ भयो, बाजुरा भयो, दार्चुला भयो, मुगु भयो, हुम्ला भयो। यो 5 जिल्लाबाट यस्तै खालका मिल्दाजुल्दा केही सूचनाहरू प्राप्त भएका छन्। अब अहिले मैले बारम्बार उठाउने गरेको छु कि अमेरिका एउटा युद्ध उन्मादी, युद्ध पिपासु देश हो। जहाँ हिंसा र हत्या छैन त्यहाँ अमेरिकाको अस्तित्व पनि हुँदैन। संसारमा अमेरिकाले कस्तोसम्म गर्छ भन्छ भने कुनै ठाउँ शान्त छ भने पनि त्यहाँ आफैले एउटा अपराधी खडा गर्छ र त्यसबाट विध्वंस गराउँछ। त्यसपछि त्यसलाई दबाउने नाममा भए पनि पस्छ र उसले सधैँभरि हिंसा र द्वन्द्वको खेती गरिराख्छ। अमेरिका त्यस्तो देश हो। आजसम्म हामीले त्यही देखिरहेका छौँ। यो बझाङमा अहिले एउटा साह्रै गम्भीर, सबै नेपालीहरूको निम्ति साह्रै गम्भीर एउटा कुरा सार्वजनिक भएको छ। बझाङको माझा भन्ने ठाउँमा, यो माझा भन्ने ठाउँ साइपाल जो चाहिँ हिमाल छ त्योभन्दा दक्षिणतिर पर्छ। माझा भन्ने ठाउँमा अमेरिकाले सैन्य बेस क्याम्प खडा गरिसकेको छ, हैन माझामा सैन्य बेस क्याम्प खडा गरिसकेको छ। र अब त्यो चाहिँ अमेरिकनहरू ओसार प्रसार गर्नको निम्ति UN लेखेको काठमाडौँ स्थित राष्ट्रसङ्घको कार्यालयको गाडी प्रयोग भइरहेको छ। नीलो चाहिँ तपाईको प्लेटमा त्यहाँका मान्छेहरूको दिएको जानकारी अनुसार राष्ट्रसङ्घको गाडी त्यहाँ प्रयोग भइरहेको छ। अब यसमा चाहिँ 13 जना अमेरिकीहरू, हैन त्यहाँका स्थानीय मान्छेहरूले जानकारी दिए अनुसार 13 जना अमेरिकीहरूको एउटा क्याम्प छ र त्यो क्याम्प निर्माण गरिसकेपछि स्थानीयहरूलाई त्योभन्दा अगाडि बढ्न अथवा माझामा जान र त्यही माझाको वरिपरि रहेको के अरे चाहिँ तपाईको सुनिकोट भन्ने एउटा डाँडा छ, त्यो डाँडामा जान पुरै आवत जावतमाथि पुरै प्रतिबन्ध लगाइएको छ। अहिलेसम्म त्यहाँका मान्छेहरूले आफ्नो चाहिँ जीवन निर्वाहको निम्ति जडीबुटीहरू उत्पादन गर्थे, सङ्कलन गर्थे, निकासी गर्थे, त्यो सबै रोकिएको छ। अहिलेदेखि जडीबुटी सङ्कलन गर्न पनि रोकिएको छ। व्यापार गर्नको निम्ति उत्तरतिर जान पनि रोकिएको छ, किन त्यहाँबाट व्यापार चाहिँ तपाईको हुँदै चाहिँ चिनिया व्यापारीहरू आउँथे। जस्तो याक्सा गुम्बा लगायतका जडीबुटीहरू ताक्लाकोट जान्थ्यो, त्यहाँबाट चाहिँ ताक्लाकोट नजिकैको चिनिया बजार हो। र अहिले चाहिँ चिनिया व्यापारीहरूलाई आउनु पनि रोकिएको छ। त्यहाँ स्थानीय मान्छेहरूलाई आवत जावत अगाडि बढ्न पनि रोकिएको छ। जडीबुटी सङ्कलन गर्न त्यति मात्रै होइन कि भेडा बाख्रा पाल्ने जो चरण मुख्य ठाउँ हो त्यो चरणसम्म जान पनि उनीहरूले रोकिरहेका छन्, पुरै बन्द गरेका छन्। कुटपिट सुरु भएको छ र त्यहाँ चाहिँ जान पाएको स्थानीयको भनाइअनुसार दलाई लामाका शरणार्थी, तिब्बती शरणार्थीहरू आवतजावत गर्ने छुट दिएको छ। तिब्बती शरणार्थी बाहेक अर्को कुनै पनि व्यक्ति चाहिँ त्यो क्षेत्रमा प्रवेश निषेध गरिएको छ र एउटा ठुलो क्षेत्रलाई उनीहरूले सिल गरेका छन् अहिले, हैन माझालाई सेन्टर बनाएर एउटा ठुलो क्षेत्रलाई चाहिँ तपाईको सिल गरेका छन्।
अब अहिले यो सुनीकोट डाँडा कस्तो रहेछ भन्छ भने त्यहाँ सुन खानी भएको कारणले त्यसको सुनीकोट नाम राखेको रहेछ र सुनीकोटलाई पनि उनले सिल गरिसकेपछि स्थानीयहरूको आशंका अमेरिकनहरूले त्यहाँ सुन उत्खनन गर्दैछन् हैन। माझामा चाहिँ सैन्य बेस क्याम्प राख्ने र सुनीकोटमा सुन उत्खनन गर्ने काम चाहिँ अमेरिकनहरूले अगाडि बढाएको आशंका गरिएको छ हैन। प्रवेश कसैलाई गर्न दिएको छैन। अब यसमा चाहिँ अब अर्को एउटा घटना स्थानीयहरूले गराएको जानकारी अनुसार त्यहाँ 15 दिनमा ट्रकका ट्रक चामलहरू पठाइन्छ हैन। त्यो क्षेत्रमा चामलहरू लग्ने गरेको छ र चामलका प्रत्येक बोराहरूमा बाइबल छ हैन, बाइबल छ। अब त्यो बाइबल सहित चामलको बोरा वितरण गर्ने र अमेरिकन त्यो जो बेस क्याम्प छ हैन, माझामा जो बेस क्याम्प छ त्यसलाई गाइड गर्ने र स्थानीयहरूमाथि अत्यन्तै ठुलो अपराधिक कुटपिटीदेखि लिएर स्थानीय नागरिकहरूको चाहिँ बाली नानी नोक्सान गर्ने, नष्ट गर्ने, फाड्ने, भत्काउने, बिगार्ने सबै काममा केही व्यक्तिहरू त्यहाँ प्रयोग भएको जानकारी मलाई गराइएको छ। जस्तो त्यो अमेरिकी बेस क्याम्पमा रहेका अमेरिकीहरूलाई सघाउने मुख्य व्यक्ति विष्णु एडी र विराट कठायत जो शेरबहादुरका दाहिने हात भनेर चिनिन्छन्, बझाङमा शेरबहादुर देउबाका दाहिने हात भनेर चिनिन्छन्। यी दुईजना व्यक्तिले हदैसम्मको गुण्डागर्दी गरिरहेका छन्, त्यहाँ स्थानीयहरूमाथि गुण्डागर्दी गरिरहेका छन् र जस्तो जडीबुटी र पशुहरू पनि जो भेडा बाख्रा पाल्छ त्यहाँको मान्छेले र जो जडीबुटी लगाएछ त्यसलाई नष्ट गर्ने हैन, विभिन्न चाहिँ तपाईको भाडाका मान्छे ल्याएर नष्ट गर्ने, क्षति पुर्याउने, घर भत्काउने जस्ता कामहरू ती दुईजनाले गरिरहेको चाहिँ जानकारी आएको छ। र यो चामल वितरण गर्ने जस्तो बाइबल राखिएको चामलका बोराहरू वितरण गर्ने काममा अगुवाई गर्ने व्यक्ति योभन्दा अगाडिको स्थानीय चुनावमा एमालेको तर्फबाट वडा सदस्य भएकी र अहिले एमाले फुटेपछि माधव नेपालको ग्याङको सक्रिय कार्यकर्ता, माधव नेपाल समूहको सक्रिय कार्यकर्ता रञ्जिता धामी उनले अगुवाई गरिरहेकी छन् अहिले, रञ्जिता धामी। र उनले त्यो अगुवाई मात्रै गरेको होइन कि त्यहाँका स्थानीय महिलाहरूलाई जस्तो चुरा पोते नलाउन, सिन्दुर नलाउन, टीका नलाउन धम्की दिने हैन, बडो चाहिँ निर्लज्ज ढङ्गले उसले धम्की दिँदै पनि आएको जे पीडितहरूले मसँग आफै जानकारी गराएका छन्। अब यो सबै विषयमा अब यहाँ कस्तो देखिन्छ भन्छ भने खेल यो चाहिँ नितान्त त्यहाँ कोही काङ्ग्रेसका गुण्डाहरू, शेरबहादुरका गुण्डाहरू अथवा चाहिँ माधव नेपालका चाहिँ तपाईँको गुण्डाहरूको सहयोगबाट मात्रै यो काम भइरहेको छैन। र यो बारे बझाङको सिडिओ कार्यालयमा थुप्रै उजुरी गए। सिडिओले के भन्छ त्यहाँ भन्छ भने अब त्यो बझाङ जिल्लामा कहीँ पनि आउन जान कसैमाथि रोक लगाइएको छैन, यो हाम्रो प्रशासनको तर्फबाट यस्तो अवरोध केही पनि छैन, यति जवाब दिन्छ तर निवेदन दर्ता गर्दैन। अब किटानी जाहेरी सहित हैन त्यहाँ अमेरिकनहरूको बेस क्याम्प रहेको र अब त्यो बेस क्याम्पमा जान नदिनुको निम्ति काङ्ग्रेसका यस्ता गुण्डाहरूले चाहिँ तपाईको अपराध ज्यादती गरिरहेको र चाहिँ अब माधव नेपालका कार्यकर्ताहरूले यस्तो काम गरिरहेको यो सबै चाहिँ रिपोर्ट लिएर जो निवेदन उजुरी दर्ता गर्न जान्छन् मान्छेहरू, उजुरी दर्ता गर्न जिल्ला प्रशासनले इन्कार गरिरहेको छ, दर्ता गर्दैन। यसबाट प्रश्न के बुझिन्छ भन्छ भने बझाङको जिल्ला प्रशासन कार्यालय यो अपराधमा संलग्न छ भने प्रश्न बुझिन्छ, किन उसलाई जानकारी त छ हैन। अब एउटा जिल्लाको प्रशासन चलाए बसेको निकाय जानकारी नहुने कुरा त होइन, त्यसमा पनि तपाईको त्यत्रो जानकारी दिएर निवेदन लिएर मान्छे आइरहेछ, बारम्बार आइरहेछ, उसले चाहिँ न त्यो निवेदन दर्ता गर्छ न चाहिँ तपाईको उनमाथि कुनै कारबाही गर्छ। अब यो हालत जिल्ला प्रशासनको छ। अब जिल्ला प्रशासनको यो तपाईको हालत छ भने यसबाट प्रश्न के बुझिन्छ भने यसमा संलग्न हैन पुष्पकमलको सरकार र नारायण काजीको गृह मन्त्रालय पनि छ, किन सिडिओ कार्यालय छ भने नारायण काजीको गृह मन्त्रालय र स्वयं नारायण काजी यो अपराध र यो अमेरिकन मिसनबाट बाहिर छन् भन्ने कुरा यो कल्पना गर्नु हुँदैन। यो सबै अहिले कस्तो मौकामा भन्छ भने मैले भने नि भुटानी केस आफै खडा गर्यो अमेरिकनले, आफै किन्यो हैन, नक्कली नेपालीहरूलाई आफै किन्यो र अहिले एक खालको चाहिँ अराजकताको चाहिँ वातावरण खडा गरिकन सबैको ध्यान यता केन्द्रित गर्यो, सबैको ध्यान भुटानीमा केन्द्रित गर्यो र उसले गुपचुप रूपमा अब चाहिँ बेस क्याम्प धमाधम बनाउँदै अगाडि बढिरहेको छ। र मैले पहिले पनि भनेको थिएँ
त यिनी अपराधी दलालहरू जो सत्तामा छन् यिनीहरूलाई यस्ता खालका अपराधमा पहिले उनीहरूले फसाउँछन् के रे चाहिँ मुछिसकेपछि उनलाई फसाउँछन्। जस्तो अहिले आर्जुको नाम आयो, बालकृष्ण र टोपबहादुर पक्राउ परे, बालकृष्ण सिरिनको नाम आयो। त्यो मात्र हैन, यो कार्यदल, यो जो चाहिँ मान्छे बेच्ने कार्यदल हो, यो कार्यदल केपी ओलीको सरकारको पालामा 75 सालमा बनेको हो हैन। गृहमन्त्री चाहिँ रामबहादुर थापा बादल हुँदा र त्यही पार्टीको, यिनीहरू एकै ठाउँमा थिए, त्यही पार्टीको दोस्रो अध्यक्ष तपाईँको पुष्पकमल दाहाल पनि हुन्। यिनी सबैलाई थाहा छ र आर्जु पनि संलग्न भएको घटनाले अब यो अपराधमा अमेरिकनहरूले सबैलाई मुछेका छन् भन्ने कुरो एकदम प्रष्ट छ। तर अब अहिले आएर उनले जुन जुन व्यक्तिका नामहरू एक्सपोज गराए त्यसले यिनीहरूलाई अप्ठ्यारोमा पारे। अब यिनीहरू बोल्न सक्ने हालत छैन, चाहेर पनि बोल्न सक्ने हालत छैन। बोले भुटानी काण्डमा फसाउँछ। अब यिनलाई त्यो दबाब दिएर उसले बेस क्याम्प राख्नु सुरु गर्यो हैन, अगाडि बढाउनु सुरु गर्यो। हुन त यो प्रक्रिया अलिकति अगाडिबाट सुरु भएको हो, उनीहरूले काम अगाडिबाट थालेका थिए। अहिले साह्रै चाहिँ तपाईँको चर्को र भद्दा रूपमा त्यो अगाडि बढिरहेको छ। अब यसमा चाहिँ उजुरी नगर्ने सिडिओ कार्यालय जस्तो चाहिँ तपाईँको मैले बारम्बार भने जस्तो उनीहरू अमेरिकनहरू जस्तो एसपीपी सम्झौता बोलाउनु खोजे, जस्तो एमसीसी भनेको उनको हतियार प्रोजेक्ट हो, केही पनि होइन। त्यो स्वतन्त्र एउटा चाहिँ हतियार प्रोजेक्ट हो। स्वतन्त्र तिब्बत विभाजनको निम्ति नेपाललाई स्वतन्त्र तिब्बतको युद्ध लड्ने एउटा थलो बनाउने एउटा उसको रणनीति हो। यो सबै छरपष्ट भइसकेको छ हैन, सबैले बुझेको छ। अब त्यसको निम्ति उसले चाहिँ एमसीसीको खोलमा कभरमा यहाँ चाहिँ सैन्य खुलियाम सैन्य मार्च गराउनु खोजेको थियो, जसको निम्ति एसपीपी सम्झौताको प्रस्ताव पनि आयो। अब त्यो भित्र गरिसकेका छन्, तर चाहिँ औपचारिक रूपमा त्यो अगाडि बढ्न सकेन। त्यसकारणले उनीहरूले दबाब दिँदै, जस्तो अहिले एमसीसीको उपाध्यक्ष नारायण काजीलाई भेट्न आछन्, उसको भाषा हामीले सुनौँ। उसले के भनिरहेछ भन्छ भने सुरक्षा र जमिन अधिग्रहणमा हामीलाई सहयोग गर्नु पर्यो, उसले यो भाषा प्रयोग गरेका छ। भनेपछि सुरक्षा भनिसकेपछि अब उनीहरूले आफ्नो सैन्य क्याम्प राखिकन अब यो सरकारलाई दबाब दिएर वा यिनलाई चाहिँ तपाईँको किनेर अब सुरक्षाको एउटा कवच त्यहाँबाट बनाउन खोजिरहेछ र त्यसको चाहिँ आधिकारिकताको निम्ति नारायण काजीसँग पुगेको छ। र यिनीहरूले भोलि तिमीहरूले आफ्नो सुरक्षा प्रबन्ध गर भन्ने बित्तिकै उनीहरू चाहिँ एउटा वैधानिक हिसाबले मौका पाए जस्तो गरेर अगाडि बढ्ने दाउमा चाहिँ अमेरिकनहरू बसिरहेका छन्। एउटा सुरक्षा कोणबाट अर्को जमिन अधिग्रहण भन्ने शब्द छ। यो एमसीसीको उपाध्यक्षको चाहिँ तपाईँको जमिन अधिग्रहण जो चाहिँ उनीहरूले पहिलेदेखि नै गर्न सुरु गरेका छन् अवैध रूपमा। किन भन्छ भने अब त्यो क्षेत्र सिल किन गरे, जस्तो सर्वसाधारणलाई आवाजाबाट रोक किन लगाइरहेछन् प्रतिबन्ध भनेपछि त्यहाँ अरू केही चिज हुँदैछ हैन। किन भन्छ भने त्यहाँ चाहिँ तपाईँको जमिन अधिग्रहणको कुरा मात्र हैन, एउटा वैधानिक हिसाबले त जमिन अधिग्रहण भएकै छैन हैन, अधिग्रहण गरेकै छैन। त्यसमा पनि आवाजावतमा चाहिँ यत्रो प्रतिबन्ध र चाहिँ अत्याचार सुरु भइसकेपछि के बुझ्नुपर्छ भन्छ भने त्यहाँ जस्तो अब सैन्य तालिम दिने विभिन्न खानीहरू चाहिँ उत्खनन गर्ने, जस्तो मैले सुन खानीको कुरा गरेँ, किन सुनीकोटमा सबैलाई चाहिँ जान रोक लगाइएको छ, प्रतिबन्ध लगाइएको छ। यस्तै गरेर होला हामीले अमेरिकनहरूले युरेनियममा आँखा गाडेको कुरा हामीले बारम्बार सुनिरहेछौँ र बझाङ पनि युरेनियम भएको एउटा ठाउँ हो। मुस्ताङ मात्रै हैन, बझाङ पनि युरेनियम भएको ठाउँ हो। यो हदसम्म अमेरिकनहरू पुग्दा यहाँका अपराधीहरूले जो एउटा मौनता थाहा नपाए जस्तो गरेर बसिरहेका छन्, यसले चाहिँ देशलाई एउटा ठुलो हिंसा र रक्तपातको मुखमा लगिसकेको स्पष्ट रूपमा अब अन्दाज गर्न सकिन्छ। अनुमान अब सामान्य मान्छेले पनि गर्न सक्छ। अब त्यो अनुमान अझ यो प्रबल भएर किन आयो भन्छ भने अहिले भर्खरै यी मिडियाहरूमा बाहिर आइरहेछन् रुसले नेपालमा विकास र एउटा साझेदारी को निम्ति चाहिँ 14वटा प्रस्ताव नेपाल सरकारलाई पठाएको छ र अब अमेरिकनको दबाबमा त्यो प्रस्तावको जवाब यिनले दिन सकिरहेका छैनन्। जस्तो जेठ 2 गते वैशाख 21 गते त्यो प्रस्ताव रुसले पठाएको हो यहाँको दूतावासले, के अरे चाहिँ जेठ 2 गतेसम्म यसको जवाब दिनको निम्ति उसले भनेको थियो। आजसम्म यिनले जवाब दिएका छैनन्। बरु एउटा आतंक फैलिएको छ यो सिआइएको झुण्डभित्र, नेपालभित्र जो कर्मराजी तन्त्र र राजनीतिक वृत्तमा सिआइएको झुण्ड छ, यो झुण्डभित्र एउटा ठुलो आतंक फैलिएको छ र उनीहरूले बडो आश्चर्य प्रकट गरेर अब यसलाई गर्न नहुने भन्ने छलफल गरिरहेका छन्। मैले भन्न खोजेको जस्तो एउटा हुन त रुस पहिले पनि पञ्चायत कालमा यत्रो उद्योग धन्दा बनाइदियो जो पछि 47 सालपछि उनीहरूले काङ्ग्रेसलाई प्रयोग गरेर बेच्न लगाए। तर अहिले युक्रेन द्वन्द्वपछि 14वटा प्रोजेक्ट, त्यो पनि अत्यन्तै ठुला प्रोजेक्ट छन्, यसको म छुट्टै भिडियो बनाउँछु।
अब यसमा चाहिँ साझेदारी गर्ने र अब एउटा चाहिँ तपाईको विकासमा चाहिँ तपाईको लगानी गर्ने भनेर आइसकेपछि अब यसको अर्को एउटा पाटो हैन, त्यो दुई देशका बीचको सम्बन्धको एउटा पाटो त भइ नै हाल्यो। अब हामीले बुझ्ने अर्को स्पष्ट कुरा के हो भन्छ भने नेपालको भूराजनीतिमा र अमेरिकनहरूलाई जुन नाङ्गो नाच्ने दियो यहाँ, त्यसको असर अर्को कोणबाट अब पर्न थाल्यो। मलाई लाग्छ तपाईको रुसीहरूलाई इग्नोर गरेर यिनीहरूले थ्याक्न सक्छन्, मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने यो अब जस्तो अब चीनका विरुद्धमा जे गराइरहेछन् यिनीहरूले अहिले स्वतन्त्र तिब्बतको नाममा, रुसीहरूसँग को मामिला त्यति सजिलो हुँदैन, त्यति सजिलो चाहिँ छैन। रुस एकदम लडाकु कल्चर भएको देश हो र उसले सीधा एउटा राजनीतिक व्यवहार गर्छ, राजनीतिक मूल्यकै आधारमा व्यवहार गर्छ र उनको प्रस्ताव पनि अब कसरी चाहिँ यिनीहरूले त्यसलाई चाहिँ रिएक्सन जनाउँछन्, कस्तो व्यवहार गर्छन् भन्ने हिसाबले नै आएको बुझ्छु मैले। किन भन्छ भने मैले 6 वर्ष अगाडि, मलाई लाग्छ त्यही 6-7 वर्ष अगाडि हो, मैले एउटा समाचार पढेको थिएँ। त्यसबेला पनि रुसी राजदूतले एउटा चाहिँ अन्तर्वार्तामा बाहिर एउटा सार्वजनिक रूपमा बोलेका थिए। उनले के भनेका थिए भन्छ भने हामीले नेपालको हाइड्रो चाहिँ क्षेत्रमा, हाइड्रो पावरमा लगानी अब ठुलै लगानी गर्ने भनेर नेपाल सरकारलाई बारम्बार अनुरोध गऱ्यौँ, तर हाम्रो अनुरोधलाई नेपाल सरकारले चाहिँ पहिलो रेस्पोन्सै गरेन अथवा चाहिँ मतलबै नभए जस्तो गर्यो। उनले बाध्य भएर त्यति बोल्नु परेको थियो र अहिले 14वटा चाहिँ यत्रो प्याकेज प्रस्ताव आएको छ र यसले के देखिन्छ भने नेपाललाई अब एकातिर अमेरिकन सैन्य क्याम्पहरू बस्न सुरु गरे, अर्कोतिर चाहिँ विश्वको भूराजनीतिमा उनका विरुद्ध लडिरहेको जो मुख्य शक्ति हो त्यो शक्तिको यो प्रस्ताव, जसभित्र पूर्व मेचीदेखि महाकालीसम्म रेलको सञ्जाल निर्माण गर्ने कुराहरूसम्म छन् र रुसबाट सित्तैमा नेपालमा सिधै तेल ल्याइदिने सम्बन्धका प्रस्तावहरू छन्। अब यो इन्कार यिनीहरूले कसरी गर्छन्, अब यो हेर्न बाँकी छ, कुन बहानामा कसरी इन्कार गर्छन् र चाहिँ एउटा देशलाई गैरकानुनी ढङ्गले सैन्य क्याम्प नै राख्न दिने र अर्को देशलाई चाहिँ तपाईको एउटा सहकारीको निम्ति पनि हामी बाटा बन्द गर्छौँ भन्ने यिनीहरूले कसरी गर्छन् त्यो हेर्न बाँकी छ। मेरो बुझाइ के हो भन्छ भने अब यिनीहरू आफै पनि एउटा सर्वनाशको दिशामा चाहिँ धकेलिएका छन्, अब उम्कन सक्ने हालत यिनीहरूको छैन। तर नेपालीहरूले बुझ्के पनि यो अवस्थामा ल्याउने यहाँको दलाल, यहाँको देशद्रोही कित्ता त छ, त यसलाई बोकेर आउने जो अमेरिकन साम्राज्यवाद हो र जसले अहिले अत्यन्तै निचतापूर्वक अर्काको देशमा सैन्य क्याम्पहरू गैर कानुनी रूपमा राख्न सुरु गरेको छ, यसको ठाउँ-ठाउँमा प्रतिकार हुनुपर्छ, प्रत्येक नेपाली उठ्नुपर्छ। मलाई त्यति पनि लाग्दैन यिनीहरू यो ढङ्गले आउँछन् भने अमेरिकासँग जोडेका अरू जति पनि वैधानिक चाहिँ तपाईको प्रोजेक्ट वा कार्यक्रम छन् तिनलाई पनि नेपालबाटै निकाल्नुपर्छ। जहाँ अमेरिकन पस्यो, जुन ठाउँमा अमेरिका पस्छ त्यो देशको विनाश भयो हैन। अब अहिलेसम्मको इतिहासले देखाएको चिज हो, अमेरिकाले जहाँ खुट्टा टेक्छ त्यसको सर्वनाश भयो। यी पाकिस्तानको हालत देखिरहेछौँ, 11 महिनामा पाकिस्तानको टाटै पल्टाएर सिधाइदियो, पाकिस्तानमा गृहयुद्ध हुने स्थिति आयो आज अमेरिकाको कारणले। युक्रेनमा हात हाल्यो, युक्रेन गयो हैन। अरू 50 वर्ष चाहिँ तपाईको पूर्व स्थानमा फर्कन नसक्ने गरी युक्रेन गयो। अब सबैलाई यस्तै गरिरहेछ, यसप्रति एकदम होशियार हुन एकदमै जरुरी छ। मेरो अनुरोध त के हो भन्छ भने देश यो ठाउँमा पुगिसकेका हुनाले यो जो वैदेशिक रोजगारको नाममा मान्छेहरू गइरहेछन्, हामी अलिकति पछिसम्मको कुरो हो, समस्या छ। यहाँ बस्न दिन्नन्, यहाँ गरेर खान्छु भन्दा पनि यहाँ दिँदैनन्, यहाँ त्यत्रो अवरोध छ, गर्ने मान्छेहरूलाई पनि यहाँ गर्न दिँदैनन्। तर पनि देश गयो, देश सिद्धियो। जस्तो 50 वर्ष उठ्न नसक्ने अवस्थामा देश एउटा चाहिँ तपाईको द्वन्द्वमा गयो भनिसकेपछि अब हाम्रो चाहिँ थुप्रै पुस्ताले यो देशमा बस्ने वातावरण पनि बन्दैन। अब विदेशीहरूको यत्रो नागरिकता दिने षड्यन्त्र अगाडि बढिरहेको छ। त्यसकारणले फर्केर यिनीहरूसँग वारपारको लडाईँ अगाडि बढाउन र यहाँबाट जानको, किन भन्छ भने आखिर विदेश जानु पनि तपाईको अब एउटा मरेसर हो, अर्काको देशमा श्रमिक भएर जाने हो र त्यसो गर्नुभन्दा यिनी दुष्ट अपराधीहरूसँग लडेर मर्नुपर्छ भने पनि अब एउटा चाहिँ लडाईँ अगाडि बढाउनै पर्ने अवस्था नेपालको आइसकेको छ। र यो माझाको घटना, बझाङमा माझामा जो अमेरिकन क्याम्प, मैले माझाको मात्रै एउटा उदाहरणको सिम्बोलको रूपमा मात्रै कुरा गरेँ हूँ। मैले त्यही समाचार मलाई बाजुराबाट आएको छ, यही समाचार मलाई दार्चुलाबाट आएको छ, हुम्ला र मुगुबाट पनि आएको छ र यो यथार्थ हो र बझाङको मान्छेले पनि त्यहाँ गएर बुझ्न सक्छ अथवा कुनै पत्रकार त्यहाँ गएर सबै अध्ययन गर्न सक्छ। अमेरिकनहरूले बझाङको एउटा ठुलो एरिया कब्जा गरेर त्यहाँ एउटा आपराधिक चाहिँ तपाईको गतिविधि बढाएका छन् र त्यो मेरो अनुमानमा त्यो सैन्य तालिमै हो।
त्यो सैन्य तालिम हो, अरू केही पनि होइन। हतियार उत्पादन र सैन्य तालिमै हो, अरू केही पनि होइन। र त्यसपछि चाहिँ खानीहरू लुट्ने कुरा हो उसको। जस्तो सुनकोटमा मैले भनिहालेँ, सुनीकोटमा मैले भनिहालेँ। अब यो हदसम्म आइसकेपछि नेपालीहरू एउटा चाहिँ पूर्ण रूपमा जाग्न एकदमै जरुरी छ। माझाको यो घटना नेपालीहरूको आँखा खोल्ने एउटा घटना बनोस्। त्यति मात्रै होइन, विकासको नाममा, लोकतन्त्रको नाममा यस्तो काम गराउने यी अपराधीहरू, जो दल्ल कामका अपराधीहरू छन् हैन, यी अपराधीहरू को हुन् भन्ने कुरामा पनि सबै नेपालीको नाम के अरे चाहिँ आँखा खुलोस्, मेरो विनम्र सबैसँग आग्रह छ।